उत्तम राई युट्युब च्यानल। जति पनि मेरो एफबी साथीभाइहरू हुनुहुन्छ है, सब्सक्राइब, कमेन्ट, फलो गरिदिने है। र यो चाहिँ कहाँको फल्स भन्नुहुन्छ भने यो चाहिँ वेस्ट सिक्किम छाँगे फल्स भनिन्छ यसलाई। र यहाँनिर धेरैभन्दा धेरै टुरिस्टहरू पनि आउने गर्नुहुन्छ। र तपाईँहरूलाई के कस्तो लाग्यो यो फल्सको बारेमा तपाईँहरूले है कमेन्ट गरिदिनुहोस्। के कस्तो लाग्यो, राम्रो लाग्यो लागेन है। र अब म चाहिँ भर्खर छु युट्युबमा, र त्यसले गर्दाखेरि कतिवटा कुरो बोल्नुमा मिस्टेक होला, त्यसमा चाहिँ माफ पनि माग्दै र सब्सक्राइबहरू गरिदिनु।